साथी नमस्ते आज म तपाईलाई मैट्रिक बोल्ट एंड स्पानर साइज को बारे में तपाईलाई महत्वपूर्ण कुरा सिकाउन गएको छु। जस्तो कि हामीलाई कतै वर्कशप अथवा साइट में काम गर्दाखेरि हामीसँग बोल्ट छ तर स्पानर छैन भने हामीले स्पानर को साइज कसरी निकाल्ने त हामीलाई कतिको स्पानर आवश्यक पर्छ भन्ने विषय में तपाईलाई जानकारी दिन गएको छु। कृपया ध्यान दिएर हेर्दिनु होला। जस्तो कि अब मेरो यहाँ हाम्रो यहाँ के छ M4 छ। अब हामीले स्पानर साइज हामीलाई थाहा छैन। स्पानर साइज निकाल्नु पर्यो भने त्यो फोरको ठाउँमा 4 लेख्दिनुस् इन्टु 1.5 लेख्दिनुस् बराबर कति भयो 6 भयो। अनि यसलाई प्लस 1 गर्दिनुस् बराबर कति आयो 7 आयो। कति को स्पानर लाग्यो त M4 को बोल्टमा 7 को स्पानर लाग्यो। अब यसैलाई फेरि अर्को तरिकाले पनि हामीले गर्न सकिन्छ। जस्तो कि तपाईले 4 को ठाउँमा 4 गर्दिनुस् प्लस 4 को आधा 2 तपाईको कति भयो 6 भयो प्लस यसलाई 1 गर्दिनुस् 7 आयो। कति को स्पानर लाग्यो 7 को स्पानर लाग्यो। M6 छ M6 को बोल्ट छ हामीसँग हामीलाई स्पानर साइज थाहा छैन। अब तपाईहरुले के गर्ने 6 को ठाउँमा 6 लेख्दिनुस् इन्टु 1.5 लेख्दिनुस् बराबर कति भयो त हाम्रो 7 भयो। 7 भयो प्लस 1 गर्दिनुस् कति भयो 8 भयो। कतिको स्पानर आयो 8 को स्पानर आयो। जस्तो अब यहाँ M8 छ 8 को ठाउँमा 8 लेख्दिनुस् इन्टु 1.5 लेख्दिनुस् बराबर यहाँ कति भयो 12 भयो प्लस 1 बराबर 13 कति को लायो 13 को स्पानर लायो 13। अब तपाईले यहाँ M10 मा M10 को ठाउँमा 10 नै लेख्दिनुस् इन्टु 1.5 बराबर कति भयो त हाम्रो यहाँ 50 भयो प्लस 1 गर्दिनुस् बराबर यहाँ 60 आयो। कतिको स्पानर लायो 60 को। तर यहाँ साथीहरूले के भन्ने गर्नुहुन्छ भन्दा M10 को ठाउँमा 70 को स्पानर लाग्छ भन्ने पनि गर्नुहुन्छ। तर यो कसरी भएको भन्दा ओरिजिनल बोल्ट छ भने तपाईँको 60 कै स्पानर लाग्छ। तपाईँको आजभोलि म्यानुफ्याक्चरहरू धेरै निस्किएको हुनाले लोकल कम्पनीको हुँदा तपाईँको 70 को लागेको हो नाइ त यो 17 कै लागेको हुन्छ। त्यस्तै तपाईँहरूले M12 M16 M18 गरेर तपाईँको जतिको पनि यस यही तरिकाले तपाईँहरूले स्पानर साइज निकाल्न सक्नुहुन्छ। आजको भिडियो यति नै। कृपया फेरि अरू भिडियो यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।